देशभर चिसो बढेसँगै उपत्यका सहित मुलुकका विभिन्न भागमा मौसमी फ्लू अर्थात् रुघाखोकीका बिरामी बढ्न थालेका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार अहिले हरेक दिन दर्जनौ मौसमी फ्लूका बिरामी आउने गरेका छन्। यसका साथै देशैभर पनि मौसमी फ्लूको जोखिम बढेको अस्पतालको दावी छ। अस्पतालका अनुसार दीर्घ रोगी ज्येष्ठ नागरिक तथा बालबालिकामा फ्लू इन्फ्लुएन्जा H3H2 देखा पर्न थालेको छ। यो भाइरसले आक्रमण गरेको व्यक्तिमा रुघाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, लगातार खोकी लाग्ने, ज्वरो आउने, झाडा पखाला लाग्ने, बान्ता आउने लगायतका लक्षण देखा पर्ने चिकित्सकहरूले बताएका छन्। अब मौसम आयो र यो बेलामा धेरै यो फैलन सक्ने सम्भावना रहन्छ र रहिरहेको पनि हामीले पाएका छौँ। यो बेलामा चाहिँ तपाईँहरू अलिक विशेष उहाँहरूमा सामान्य जस्तो रुघाखोकी लागे पनि एकपटक स्वास्थ्य कर्मी सरसल्लाह लिनुहोस् भनेर हामीले भन्ने गर्छौँ। सामान्यतया ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने, कतिपयलाई वाक वाक लाग्ने, भान्ता आउन सक्ने, कतिपयलाई पखाला लाग्ने, यस्ता खालका चाहिँ समस्याहरू फ्लूका लक्षणहरू हुन् र यो जटिल अवस्थामा जाँदै गयो भने निमोनिया लगायत अरू विभिन्न अङ्गहरूमा पनि यसले अप्रत्यक्ष रूपमा प्रभावित पार्न चाहिँ सक्दछ। मौसमी फ्लूका बिरामी सबैभन्दा बढी जाडो सुरु हुँदा र जाडो सकिने बेलामा देखिने गर्छ। मौसमी फ्लू एक ठाउँबाट अर्को ठाउँमा आवतजावत गर्दा सर्ने हुँदा नियन्त्रणमा समस्या परेको चिकित्सकहरू बताउँछन्। बालबालिका, गर्भवती, वृद्धा, दम तथा श्वास प्रश्वासका रोगी रोग प्रतिरोधात्मक क्षमता कम भएकामा यो समस्या बढी देखिन्छ। साथै विभिन्न अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरू पनि उच्च जोखिममा रहने चिकित्सकहरू बताउँछन्। रुघाखोकी भाइरल ज्वरो, दादुरा, निमोनिया, हैजा जस्ता मौसमी फ्लू नियन्त्रणका लागि पर्याप्त सचेतना अपनाउनका साथै लामो समयसम्म रुघाखोकी निको नभए नजिकैको अस्पताल तथा स्वास्थ्य संस्थामा जचाउनु पर्ने चिकित्सकको भनाइ छ। सामान्यतया यसको यही औषधि भनेर खासै त्यति प्रयुक्त हुँदैन, तर हामीले ओसेल्टामिभिर भन्ने एक प्रकारको औषधि हुन्छ जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई नेपाल सरकारले नि शुल्क पनि पहिलेदेखि दिँदै आइरहेको चाहिँ हो। त्यो बाहेक चाहिँ लक्षणमा आधारित औषधि नै प्रयोग गर्ने गर्छौँ भने खोकी लाग्ने अथवा ज्वरो आउने त्यही अनुसार नै हामी उपचार गर्ने गर्छौँ र यसमा अलिक जटिल भयो भने निमोनिया हुनसक्छ। त्यो बेलामा चाहिँ अघि जो जोखिमसम्ममा हुनुहुन्छ भनेर भनेका छौँ उहाँहरूले चाहिँ स्वास्थ्य कर्मीसँग चाहिँ सल्लाह गरेर परामर्श लिएर आवश्यकताअनुसार उपचार गर्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। विशेष गरी मौसमी फ्लू हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले सार्वजनिक स्थानमा जाँदा मास्कको प्रयोग गर्ने, घर बाहिरबाट आउँदा साबुन पानीले हात धुने, बाहिरी हावामा ननिस्किने, झोल खानेकुरा बढी खान चिकित्सकले सुझाव दिएका छन्। साथै कोरोना समयमा अपनाएका जनस्वास्थ्य मापदण्ड अनिवार्य रूपमा अपनाए मौसमी फ्लूबाट जोगिन सक्ने उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।